सभ्यताको अङ्ग हो भनेर हामीले कक्षा 10 पढेर आफ्नो शिक्षालाई सुरुवात गरेका थियौँ। आज वीरहरूको पूजा गर्दै नै हामी यो स्वतन्त्रता दिवस पालन गरिरहेका छौँ। जडका टेलिभिजन अर्थात् जेटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म जय क्याक्टस यहाँहरूलाई न्यानो अभिवादन टक्राउँदछु। आज 73 स्वतन्त्रता दिवस समारोह जडकाले आयोजन गरिरहेको यो भव्य कार्यक्रममा एकजना सम्वर्धित व्यक्तित्वको रूपमा मलाई पनि यहाँ निमन्त्रणा गरिनुभएको छ र आयोजन समितिलाई धन्यवाद दिँदै विशेष भर्खरै मात्र मैले कालेबुङबाट भाइचन्द स्मृति पुरस्कार जो अध्ययन समिति कालेबुङले प्रत्येक वर्ष प्रदान गर्दछ र सो पुरस्कार प्राप्त गरेको विशेष मुहूर्तलाई ध्यानमा राखेर उहाँहरूले मलाई पनि यस भेगको एकजना सर्जकको रूपमा सम्वर्धना गरिदिनु भएकोमा म उहाँहरूलाई हार्दिक आभार टक्राउँदछु। विशेष जलडका टेलिभिजन हामी जेटिभीको दर्शकहरूलाई यो अवगत गराउन चाहन्छु, यसरी समाजले सम्वर्धना गर्दाखेरि कुनै पनि सर्जकको मनोबल उत्साह बढेर जाने हामी पाउने गर्दछौँ र मलाई पनि त्यस्तै उत्साह यहाँ प्रदान मिलेको छ र म माथि अझै एउटा दायित्व बोध बढेको छ। गाउँ समाजले दिने सम्मान र सम्वर्धना भनेको अत्यन्त महत्त्वपूर्ण हुँदछ। हामीले संसारभरिबाट सम्मान र मान्यता पाए पनि आफ्नो गाउँले दिएको मान्यता र सम्मान चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। यसकारण जलडाका सम्पूर्ण आजको कार्यक्रमका समारोह समितिका पदाधिकारीहरू सबैलाई आभार प्रकट गर्दै जेटिभीलाई पनि यसरी आफ्नो मन्तव्य राख्ने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। यदि हामीले यसरी स्वतन्त्रता दिवस समारोहलाई समष्टिव्यापी रूपमा सम्पन्न गर्न हामी सक्छौँ, आज जुन यहाँ देखियो त्यसमा धेरैवटा स्कुलहरू अब हामी हाम्रो सिन्कोना भेगका स्कुलहरू कुनै पनि यहाँ देखिएनन् र यदि हामीले चाह्यौँ भने सम्पूर्ण भेगलाई समेटेर एउटा भव्य कार्यक्रम हामी गर्न सक्छौँ, तर त्यसको निम्ति निकै ठुलो श्रम र शक्तिको आवश्यकता पर्दछ र यसमा हामी तपाईँले नै अब लागि पऱ्यो भने चाहिँ हामी यसलाई सम्भव गर्न सक्छौँ। तर यसको निम्ति भेनु पनि अलिक महत्त्वपूर्ण हुँदछ, जस्तो जलडाका केन्द्रमा छ, यद्यपि ग्राउन्डको जुन एउटा बनावट छ त्यसले पनि असर गर्छ र अलिक सुन्दर ठाउँ यसो दर्शकहरूलाई देख्ने हेर्ने सुयोग बनाएर चाहिँ त्यस्तो गर्न सक्यो भने अत्यन्त राम्रो हुनेछ।